सनराइज टक कार्यक्रममा म राजेन्द्र लिगलको आजको टक कार्यक्रममा पाल्पामा भएको एक इन्सुरेन्स संस्थाका प्रबन्धक सुवास कैरेलाई हामीले आमन्त्रण गरेका छौं। आज हामीले उहाँसँग इन्सुरेन्समा भएका गतिविधि, व्यवसायीकरण, समस्या र चुनौतीका बारेमा कुराकानी गर्नेछौं। सनराइज टक कार्यक्रममा सुवासजीलाई हार्दिक स्वागत छ। नमस्कार। थ्यांक यू। नमस्ते। अब सुवासजी भन्नुस् न, तपाईको यो इन्सुरेन्सको नाम के हो र यो इन्सुरेन्स कति सालमा स्थापना भयो र के उद्देश्यले यो स्थापना भयो संस्था? यसको चाहिँ मुख्य उद्देश्य चाहिँ सबै संस्थाहरूको कुनै भिजन हुन्छ, कुनै मिसन हुन्छ। यसको मुख्य उद्देश्य चाहिँ प्रत्येक जनता बीच एउटा बीमा लगाएर प्रत्येक जनताको आर्थिक सुरक्षाका सँगसँगै एउटा जीवनमा आउन सक्ने जोखिमको वहनका विरुद्ध प्रत्येक जनताको घर घरमा जानुपर्छ, प्रत्येक जनताको बीचमा जानुपर्छ भन्ने उद्देश्यका साथ 2064 सालमा दर्ता भएर 2074 सालको भाद्र महिनाबाट यसको चाहिँ फाइनान्शियल भनौँ आर्थिक कारोबारको स्वीकृति प्राप्त गरी यो सञ्चालनमा आएको हो। र हाम्रो यो संस्थाको नाम रिलायबल नेपाल लाइफ इन्सुरेन्स रहेको छ, जो पाल्पा लगायत हाम्रो देशैभरि करिब 70 देखि 80 वटा शाखाहरू रहेका छन् र यसको प्रमुख प्रधान कार्यालय ज्ञानेश्वर काठमाडौँमा रहेको छ र यो अत्यन्तै समाजमा रहेका विभिन्न वर्गहरूलाई समेट्न, विभिन्न भनौँ एक किसिमको व्यवसायहरू, एक किसिमको व्यवसाय सँगसँगै रहेका र प्रत्येक आम्दानी गर्ने, प्रत्येक बचत गर्ने सम्पूर्ण त्यस्ता वर्गहरूलाई समेट्न खोजिएको छ, जुन वर्गहरूमा चाहिँ एउटा इन्सुरेन्सको बिमाको इन्सुरेन्स बिमा भनेको के हो र यसलाई कसरी चाहिँ युटिलाइज गर्नुपर्छ, कसरी चाहिँ यसबाट चाहिँ हामीले धेरै कुराहरू दिन सकिन्छ, आर्थिक सुरक्षाका साथसाथै अन्य कुराहरू के दिन सकिन्छ भन्ने जुन अभिप्रायका साथ यो कम्पनी आएको र म यसमा लागेको विगत 1.5 वर्ष जति भइसकेको छ र पाल्पाको सन्दर्भमा चाहिँ यो अत्यन्तै अहिले एक किसिमले चाहिँ प्रत्येक व्यक्तिहरूमा, प्रत्येक समुदायहरूमा चाहिँ एउटा किसिमले जाने बिमा चाहिँ उहाँहरूको बीच जाने चाहिँ एउटा माहौल आइसकेको छ। अनि तपाईँ चाहिँ नि 74 सालमा स्थापना भएको होइन? अब यो तपाईँ युवा अवस्थामा हुनुहुन्छ। योभन्दा अगाडि, यो इन्सुरेन्समा आउनुभन्दा अगाडि कसरी आफ्नो समय व्यतीत गर्नु भएको थियो? यो इन्सुरेन्समा आउनु अगाडि म तपाईँहरूलाई थाहा नै छ, म विभिन्न विद्यार्थी सङ्गठनबाट पनि आएको मान्छे, सँगसँगै सामाजिक क्षेत्रहरूमा पनि म धेरै सङ्घ संस्थामा इन्भल्भ थिएँ र त्यस सँगसँगै म त्रिभुवन बहुमुखी क्याम्पस यही तानसेनको त्रिभुवन बहुमुखी क्याम्पसमा अध्ययनरत एउटा विद्यार्थी भएको नाताले र सम्पूर्ण समाजमा भएका विभिन्न गतिविधिहरूलाई चाहिँ अवलोकन गर्दै, नियाल्दै, त्यसको अध्ययन गर्दै अगाडि बढ्न चाहने एक सामाजिक सँगसँगै अब एक किसिमले राजनीतिक व्यक्तित्व भएको हुनाले पनि यसमा चाहिँ किन मलाई इन्ट्रेस्ट लाग्यो भन्दाखेरि यसमा आउनको जुन एउटा कारण चाहिँ बिमाले प्रत्येक मान्छेलाई चाहिँ त्यसको आर्थिक सँगसँगै उसको हरेक कुराहरू सुधार गर्दै लिएर जान्छ। बिमा भनेको अध्ययनमा धेरै गहन छ, यसको भाव बुझ्नलाई धेरै वर्ष लाग्छ, त्यही पनि बुझ्न सकिँदैन। यो धेरै चाहिँ गहिरो विषय भएको हुनाले चाहिँ यसमा पनि स्टडी गर्नुपर्छ, यसमा पनि केही काम गर्नुपर्छ र समाजमा केही परिवर्तन लिएर आउनुपर्छ भन्ने अभिप्रायका साथ तपाईँ यो इन्सुरेन्समा लाग्नुभयो। अनि यो इन्सुरेन्समा भनिन्छ नि, यो इन्सुरेन्स त रिलायबल त भयो होइन, स्थापना 74 सालमा भएर द्रुत गतिमा अगाडि बढेको छ। तपाईँ जस्तो युवा प्रबन्धक पाएको कारणले गर्दा पनि यो इन्सुरेन्स अगाडि बढेको हामीले महसुस गरेका छौँ। तर इन्सुरेन्स आफैमा के हो? किनभने यो इन्सुरेन्सले धेरै मान्छेलाई अब यो के आएको जनगुनासो आएको छ, तपाईँहरू त भर्खरै आउनु भएको छ, त्यस्तो सुन्नु दुःख दिन्छन् मान्छेले। प्रक्रियागत रूपमा यो मिलेन त्यो मिलेन भन्ने भुक्तान लिनेमा एउटा दुःख दिने एकदम जनगुनासो छ। यसले तपाईँहरूको इन्सुरेन्समा कतिको यो समस्या झेल्नु परेको छ तपाईँले? प्राय
सबै इन्स्योरेन्स कम्पनीहरूले कागजी जुन कागजपत्रहरू हो त्यसको चाहिँ बिमा लेख्दै गर्दा बिमाको करारहरू चाहिँ सम्झौता गर्दै गर्दा इन्स्योरेन्स कम्पनीले के गर्नुपर्छ भन्दा एउटा सीमित चाहिँ एउटा सीमित एउटा चाहिँ त्यो एउटा सीमा छुट्याएको छ। त्यो सीमामा रहेर चाहिँ प्रत्येक इन्स्योरेन्स कम्पनीहरूले प्रत्येक बिमितहरूलाई चाहिँ बिमा गराउनुपर्छ भन्ने चाहिँ विशुद्ध एउटा चाहिँ निकाय बिमा संस्थान बिमा समितिले चाहिँ एउटा चाहिँ त्यो सबैलाई एउटा सर्कलमा राखिदिएको छ। त्यो सर्कल भित्र रहेर चाहिँ अहिले करिब 18-19 वटा कम्पनी नेपालमा चलिरहेका छन् जो भनौँ एक किसिमले लाइफ इन्स्योरेन्स कम्पनीहरू र लाइफ इन्स्योरेन्स कम्पनीहरूमा पनि ती चलेको ती भित्र पनि विभिन्न फेसिलिटी ती भित्र पनि विभिन्न राइडरहरू ती भित्र पनि विभिन्न किसिमका चाहिँ प्रोसेसहरू छन् हैन। बिमा गराउन जाँदै गर्दाखेरि मान्छेको अहिलेको हामीले के छ भन्दा पूर्ण रूपमा अस्वस्थकर प्रतिस्पर्धा हुँदै गर्दाखेरि चाहिँ बिमामा चाहिँ अलिकति बढी चाहिँ भनौँ एक किसिमले बजारमा चाहिँ त्यो सन्तुलित बजार छैन। त्यसकारणले गर्दाखेरि पनि हामी अलिकति अस्वस्थकर प्रतिस्पर्धामा दौडिनु पर्ने एउटा अवस्था नै छ। त्यसका बावजुद पनि हामीले इन्स्योरेन्स कम्पनीमा चाहिँ विश्वास दिलाउनको लागि दाबी भुक्तानीका लागि यी यस्ता कुराहरू चाहिँ हाम्रो इन्स्योरेन्स लगायत सबै इन्स्योरेन्स कर्मीहरूले इन्स्योरेन्सकर्ताहरूले सबैले चाहिँ के विश्वास गर्नु जरुरी छ भन्दा कुनै पनि इन्स्योरेन्स कम्पनीले चाहिँ एक किसिमको चाहिँ भनौँ दाबी भुक्तानीमा चाहिँ कसैले पनि आनागानी गर्ला जस्तो मलाई लाग्दैन। किनकि इन्स्योरेन्स कम्पनी सबै कम्पनीहरू चाहिँ हामीले दाबी भुक्तानी गर्छौँ भनेर नै बसेका कम्पनी हुन् हैन। त्यो विश्वास चाहिँ जनतालाई दिलाउनलाई नै सबैले काम गरिरहेकै छन्। त्यसकारणले गर्दाखेरि इन्स्योरेन्स भनेको के हो त भन्दाखेरि समाज आम जनसमुदायहरूले आम जनताले के बुझ्न जरुरी छ भन्दाखेरि हामीलाई एउटा इन्स्योरेन्सले यस्तो प्रोडक्ट बनाइदिएको छ, इन्स्योरेन्सले एउटा चाहिँ यस्तो पोलिसी ल्याइदियो कि हामी आर्थिक सुरक्षाका बीच पनि हामी त्यसमा चाहिँ अगाडि बढ्न सक्छौँ। थोरै पैसाले पनि थोरै बचतले पनि हामी ठुलो चाहिँ एउटा आर्थिक जोखिमलाई चाहिँ हामीले न्यूनीकरण गरेर चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने जुन त्यो विश्वास नै गर्नुपर्छ जनताले आजको दिनसम्म। र भोलिको दिनमा के हो भन्दा दाबी भुक्तानी पर्दै गर्दा अथवा ती सुरक्षाका विषय कुराहरूलाई चाहिँ सुरक्षा कतिको दिन्छ भन्ने कुरा त अब कुनै कम्पनीमा कुनै म्यानेजमेन्ट टिम कस्तो हुन सक्छ। तर रिलायबल नेपाल लाइफ इन्स्योरेन्समा चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ अहिलेको दिनसम्म चाहिँ 99.99% चाहिँ त्यो किसिमको क्लेम चाहिँ सेटलमेन्ट भइसकेको छ। यो कुरा पनि म यहाँहरुलाई भनेपछि त्यति दुःख भर्खरै हामी आछौं, त्यस्तो दुःख दिने नियत हाम्रो छैन। प्रज्ञा टिममा आएकोलाई हामीले सहज ढंगले भनि दिन्छौं। अब यो तपाईको एयर लेभल भन्ने नयाँ चाहिँ एउटा इन्स्योरेन्स छ हैन। अब त्यसमा अब भन्छ नि बिमाले लाइफ इन्स्योरेन्स दुर्घटना बिमा हुन्छ, कोरोना बिमा भन्छ हैन। त्यसमा यो तपाईको यो इन्स्योरेन्सले कस्तो कस्तो प्रक्रियागतमा गर्छ? एउटा बाल के रे चाइल्ड इन्स्योरेन्स भन्ने हुन्छ हैन। अनि चाहिँ त्यसपछि ज्येष्ठ नागरिकको इन्स्योरेन्स हुन्छ। अब विवाहित इन्स्योरेन्स कस्ता कस्ता खाली बिमित हरूलाई गर्नुहुन्छ र अहिले चाहिँ बिमित संख्या कति छन् अरु तपाईको? यस्तो छ, हाम्रो नेपालकोले सबैभन्दा धेरै बिमा लेख बेच्न पनि सफल करिब 17 लाख बिमा लेख लेखेर सफल भइसकेको छ बिमा बेच्नको लागि रिलायबल नेपाल लाइफ इन्स्योरेन्स कम्पनी। फर्स्ट अफ अल यो प्रत्येक 17 लाख जनताको चाहिँ हातमा हाम्रो बिमा पुगिसकेको छ। एउटा कुरा रिलायबल नेपाल लाइफ इन्स्योरेन्सले नेपालको सबैभन्दा धेरै तपाईहरुले insurancecover.com मा हेर्न सक्नुहुन्छ, अन्य खबरहरुमा हेर्न सक्नुहुन्छ हैन। त्यसको डाटाहरु पनि हेर्न सक्नुहुन्छ। त्यसमा के छ त भन्दाखेरि रिलायबल नेपाल लाइफ इन्स्योरेन्सले सबै जनताको हातमा चाहिँ सबैभन्दा धेरै हाम्रो मुख्य उद्देश्य पनि त्यही हो र सबैभन्दा धेरै बिमा लेख बेच्न पनि हाम्रो इन्स्योरेन्स कम्पनी सफल भएको छ। त्यसलाई चाहिँ एउटा स्वाभाविक रूपले पनि सफल इन्स्योरेन्स कम्पनी पनि मान्न सकिन्छ। यो सबै कुराहरु चाहिँ हाम्रो म्यानेजमेन्ट टिमको, हाम्रो प्रत्येक शाखाहरुमा रहेका शाखा प्रबन्धकहरुको लगायत सम्पूर्ण कोअपरेटिभ संस्थाहरुको यी सबै संस्थाहरुको चाहिँ हाम्रो त्यो भित्र चाहिँ सबैको एक किसिमको चाहिँ भूमिका रहेको छ हैन। रहेको छ। त्यसमा मैले भनेको टाइप अफ इन्स्योरेन्स कोरोनालाई मैले पछि जोड्छु। अनि टाइप अफ इन्स्योरेन्स कस्ता कस्ता इन्स्योरेन्स र यसको बिमितको एमाउन्ट कति हुन्छ यो पनि एउटा जनताले जानकारी गराइदिनु न। इन्स्योरेन्स भन्ने बित्तिकै हाम्रो विशुद्ध लाइफ इन्स्योरेन्स र नन लाइफ, त्यसपछि तपाईको चाहिँ एउटा चाहिँ रिइन्स्योरेन्स कम्पनी भन्ने हुन्छ। तीनटा किसिमका पार्ट विशेष गरी हुन्छन् मलाई जानकारी भएसम्म। र लाइफ इन्स्योरेन्सले के बेच्छ भन्दाखेरि तपाईको विशुद्ध जीवनसँग सम्बन्धित, मान्छेको जीवनसँग सम्बन्धित भनेको व्यक्तिलाई मात्रै बिमा बेच्ने कम्पनीलाई लाइफ इन्स्योरेन्स कम्पनी भनिन्छ।
र नन लाइफ भनेको कस्तो भन्दाखेरि तपाईको व्यक्ति सँगसँगै व्यक्तिको लाइफ इन्सुरेन्स त गर्दैन, तर कस्तो भन्दाखेरि निर्जीवन भनौँ न, नन लाइफ भनौँ न, नन लाइफ जति पनि बिमा गर्छ त्यो नन लाइफ कम्पनीमा गरिन्छ। र लाइफ इन्सुरेन्स कम्पनीको विषयमा कुरा गर्दै गर्दा र रिलायबल नेपाल लाइफ इन्सुरेन्सले बेच्ने प्रोडक्टको कुरा गर्दै गर्दा त्यसका बिमाका विषयमा कुरा गर्दै गर्दा हामीसँग कस्ता किसिमका प्रोडक्ट छन् भन्ने विषय चाहिँ म तपाईहरुलाई यहाँ बताउन चाहन्छु। हामीसँग तपाईहरुलाई जन्मेदेखि एउटा जन्मेको बच्चादेखि 65 वर्षसम्मको मान्छेको चाहिँ जस्तोसुकै मान्छे भनौँ उसलाई एउटा चाहिँ त्यो सीमा छ, तोकिएको सीमा छ, जो स्वास्थ्य सम्बन्धी सीमाहरू रहन्छन्, व्यक्ति स्वस्थ छ कि छैन। एउटा स्वस्थ रहेको व्यक्तिलाई चाहिँ जन्मेदेखि तपाईको 65 वर्षसम्मको जस्तोसुकै मान्छे, जस्तोसुकै उमेरको मान्छेलाई पनि हामीले बिमा गराउन सक्छौं है। यसमा चाहिँ छुट्टा छुट्टै पोलिसीहरू छ। जस्तै मान्छेले थोरै एमाउन्ट हालेर पनि धेरै रिस्क कभरेज गरेर चाहिँ मलाई त्यही किसिमको बेनिफिट चाहिन्छ हैन, त्यही किसिमको चाहिँ एमाउन्ट मलाई चाहिँ चाहिन्छ भनेर चाहिँ त्यो किसिमको सोचेको व्यक्तिहरूलाई पनि छ। व्यावसायिक व्यक्तिहरूलाई अब भनौं इन्डस्ट्रियल उद्योगपतिहरूलाई लगायत अब भनौं एक किसिमको साधारण कर्मचारीहरूदेखि लिएर प्रत्येक एउटा बच्चा, सानो बच्चाहरूलाई समेत जोडिने किसिमको एउटा समग्र रूपमा जोडिने किसिमका चाहिँ हामीसँग पोलिसीहरू छ। विशेष पोलिसीकै कुराहरू गर्दाखेरि चाहिँ हामीसँग विशेष हामीले बजारमा बेचिरहेको पोलिसी चाहिँ रिलायबल समुन्नति जीवन बिमा योजना छ। यसमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि पहिलो वर्ष तपाईले सीमित एउटा चाहिँ एमाउन्ट तिरिसकेपछि दोस्रो वर्ष चाहिँ तपाईले प्रत्येक वर्ष दोस्रै वर्षको कालखण्डबाट चाहिँ प्रत्येक वर्ष जति वर्ष चाहिँ तपाईले बिमा अवधि गर्नुभएको छ त्यति वर्षको चाहिँ तपाईहरुलाई क्याशब्याक भनेको सीमित तपाईहरुले चाहिँ एमाउन्ट तिरेर भनेको तपाईलाई क्याशब्याक कसरी दियो त कम्पनीले भन्दाखेरि पहिलो वर्ष तपाईले सीमित त्यही एमाउन्ट बराबर तिर्नु भयो जति एमाउन्ट चाहिँ तपाईले अरु इन्स्योरेन्समा कम्पनीमा तिर्नुहुन्छ। मानौ तपाईले 10 लाखको इन्स्योरेन्स गर्नुभएको छ भने 10 लाखको करिब 70,000 अरु इन्स्योरेन्स कम्पनीमा तपाईले तिर्नुहुन्छ। त्यही एमाउन्ट चाहिँ हाम्रो इन्स्योरेन्स कम्पनीमा तिर्नुहुन्छ। त्यही 70,000 को जुन एमाउन्ट छ दोस्रो वर्ष पनि त्यही 70,000 तिर्नु पर्थ्यो नि त। तर क्याशब्याक समुन्नति प्लानमा के छ भन्दा क्याशब्याकको चाहिँ अवस्थाले चाहिँ दोस्रो वर्ष तपाईले 50,000 रुपैयाँ क्याशब्याक पाउनुहुन्छ। तपाईले जुन अवधि चाहिँ 15 देखि 20 वर्षीय अवधि गर्नुहुन्छ भने र त्यो 15 देखि 20 वर्षको अवधिमा चाहिँ तपाईले गर्दा 5% चाहिँ तपाईले त्यो 10 लाखको 5% फिर्ता पाइसकेपछि 10 लाखको 5% भनेको 50,000 हो। 50,000 फिर्ता पाइसकेपछि चाहिँ तपाईले तिर्नुपर्ने एमाउन्ट कति देखिन्छ त भन्दाखेरि जम्मा 20,000 रुपैयाँ चाहिँ तपाईले तिर्दै गर्दाखेरि तपाईको यता 10 लाखको बिमा जारी हुन्छ। यसरी चाहिँ कम्पनीले यस्ता यो क्याशब्याक प्लान लिएर आएको छ। फर्स्ट अफ अल यो चाहिँ कस्तो छ भन्दा 16 वर्षभन्दा माथि 65 वर्षभन्दा कम उमेरको न्यूनतम 5 लाख भन्दा माथि गर्नुपर्ने एमाउन्ट छ हैन। हाम्रो बिमाको रकम चाहिँ न्यूनतम 5 लाख भन्दा माथि चाहिँ यो गर्नुपर्छ। त्यसकारणले गर्दाखेरि चाहिँ तपाईको समुन्नति पश्चात चाहिँ हाम्रो के छ त भन्दा जन्मेदेखिको बच्चादेखि लिएर 65 वर्षसम्मको उमेरको लागि सेम एमाउन्टमा एकदमै सस्तो हामीले प्रोडक्टको नामै सुलभ जीवन बिमा भनेर राखेका छौं। रिलायबल सुलभ जीवन बिमा चाहिँ यो एकदमै सस्तो पनि पर्छ र तपाईको सबै सेवा सुविधाहरू चाहिँ पाउने किसिमको चाहिँ एउटा चाहिँ सुलभ जीवन बिमा योजना भनेर लिएर आएको छ। र सँगसँगै होल लाइफ गर्न चाहने मान्छेहरूलाई पनि त्यसमा चाहिँ कस्तो छ भन्दा एउटा सीमित क्याटेगोरी एरिया राखिएको छ। सीमित समय, त्यो समय पश्चात पनि उसको मृत्यु पश्चात पनि उसले क्याश चाहिँ फिर्ता पाउने हैन, उसको परिवारलाई चाहिँ दिने भनेको। जस्तै तपाईले एउटा आज चाहिँ 10 लाखको बिमा गर्नुभयो भने तपाईको 20 वर्षको बिमा गरिएको छ भने 20 वर्ष त तपाई अलरेडी पुर्याउनु भयो भने 20 वर्षमा तपाईलाई त्यसको बिमाको रकम प्लस बोनस र सँगसँगै तपाईको शेष पश्चात पनि तपाईको परिवारलाई चाहिँ तपाईको बिमाको रकम चाहिँ हामीले लगेर भुक्तानी गर्ने त्यस्ता किसिमका योजनाहरू चाहिँ हामीसँग अत्यधिक बिकेका योजनाहरू छन्। सँगसँगै हाम्रो चाहिँ म्यादी बिमाहरूमा पनि टर्म लाइफ भन्छौं हामीले चाहिँ टर्म लाइफमा पनि हाम्रो अत्याधिक बिकेको टर्म लाइफहरू छन्। त्यो चाहिँ हाम्रो चाहिँ अब यो लघु वित्त माइक्रो फाइनान्सहरुमा चाहिँ अत्याधिक गएको छ, समूहहरुमा चाहिँ अत्याधिक गएको पनि म जानकारी गराउँछु। अनि विभिन्न थरीका यो जानकारी गरे त्यसको लागि धन्यवाद। अब म एउटा कोरोनाको विशेष छ किन विश्व महामारी भयो, त्यसकारणले गर्दा कोभिड-19 ले संसारले थलाथला पारेको छ। त्यसमा एउटा साहस पनि केही मलमपत्ती लाउन सकियोस् भनेर यो इन्स्योरेन्सहरुले यो कोरोना बिमालाई
ल यो कोभिड-19 लाई लक्षित गरेर कोरोना 1 लाखको कोरोना बिमा चाहिँ ल्यायो, मान्छेले फटाफट गरे। तर पछि के गरे भने यो बेइमानी गरे कि 1 लाख रुपैयाँ कागजपत्र मिलाएर भुक्तानी लिने भएर हो, धेरैले लिए भन्ने पनि सुनियो। त्यो गर्दा अहिले पछि गर्नेहरूले चाहिँ के हो भने त्यो भुक्तानी रकम स्टप, जुन परिवर्तन भुक्तानी रकमको उसमा अहिले कोरोना रकम जुन 1 लाख पहिला पाउँथ्यो त्यसलाई अहिले परिवर्तन गर्यो भन्ने आयो र कतिपयले त बेइमानी गरेर लिए अब हुनेले अलिक दुःख पाउने भयो। यो परिवर्तन भयो। यसमा तपाईको या लेभल रिलायबल नेपाल लाइफ इन्स्योरेन्सले कोरोना बिमा गरेको छैन। अनि किन गर्दैन भन्दाखेरि तपाईको यो विशुद्ध बिमा समितिले नन लाइफ इन्स्योरेन्स कम्पनीहरूलाई दिएको छ यसको अथोरिटी। कोरोना बिमा गराउनको लागि नन लाइफ इन्स्योरेन्स कम्पनीले नै पाउँछ र त्यो पाउँदै गर्दाखेरि पनि नन लाइफ भित्र गराउँदै गर्दाखेरि मलाई जहाँसम्म जानकारी भएसम्म चाहिँ बिमा समितिले के निर्णय गरेको छ भन्दा भाद्र 1बाट पश्चात साउनको 30 सम्मका सम्पूर्ण त्यो अवधिका बिमाहरूलाई चाहिँ 1 लाख नै भुक्तानी गर्ने, 1 लाख बराबरको बिमा गरेको छ, जुन 600 रुपैयाँ बराबरको चाहिँ बिमा हुन्थ्यो र 1 लाख भन्दा माथिका जति पनि गरे नि भन्न खोजेको मानौ भदौ 1बाट जति पनि बिमाहरू भए ती पछाडि भएका बिमाहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि कोरोना संक्रमित पोजिटिभ देखियो भने कोरोना संक्रमित व्यक्तिलाई देखियो, बिमा लागेको व्यक्तिलाई, बिमा गरेको व्यक्तिलाई चाहिँ देखियो भने चाहिँ उसलाई के गर्न सकियो त भन्दा बिमा समितिले तोके अनुसार, मलाई त्यो पूर्ण रूपमा चाहिँ त्यसको नियमहरू थाहा छैन, तर उनले नियम के बनाइदियो त भन्दाखेरि तपाईको पोजिटिभ देखेर घर मात्रै बस्नु पर्नु देखियो भने चाहिँ तपाईलाई चाहिँ जम्मा 25% भनेको 1 लाखको 25,000 पाउने, 25,000 चाहिँ तपाईको बिमितलाई चाहिँ हामीले दिने भनेर चाहिँ बिमा समितिले निर्णय गर्छ। त्यही अनुरूप चाहिँ नन लाइफहरु चलेको छ जस्तो लाग्यो। त्यो 25,000 दिने, अरु 75,000 यदि बिरामी भएमा हस्पिटल डाइरेक्ट भुक्तानी नपाउने हस्पिटलले दिने चाहिँ 75% सम्म दिन सकिने भनेर चाहिँ त्यो भन्दा बढी भयो भने व्यक्तिले बेहोर्नु पर्ने। त्यही भन्नुहुन्छ हैन, त्यो भएछ। ठीक छ, अब तपाईहरुकोमा नहोस् रहेनछ हैन। अनि स्वास्थ्य इन्स्योरेन्सको धेरै कुरा गर्दा तपाईँ यङ जेनेरेसन धेरै सामाजिक काममा गर्दा यो ठाउँमा इन्स्योरेन्स आउँदा धेरै झिझिया हुन्छ। तपाईले कस्तो अनुभव गर्नु भएको छ यो इन्स्योरेन्समा आएर यसरी प्रबन्धकको काम गरिराख्दाखेरि? विभिन्न थरीका मान्छे आउँछन् हैन, तपाईँ सामाजिक मान्छे हैन, यहाँ आउँदा एउटा पैसाको कुरा पनि आउँछन्, प्रक्रिया मिलेन भन्ने आउँछन्, अनि एजेन्टहरूले काम बिगारे भन्ने आउँछन्। अनि यसरी चाहिँ आउँदाखेरि तपाईले कस्तो महसुस गर्नु भएको छ? अहिले विशुद्ध एजेन्ट भनेर हामीले भन्दै गर्दाखेरि पनि मैले एजेन्टहरू भन्दा पनि फाइनान्शियल एडभाइजर भनेर भन्न रुचाउँछु। मेरो सरहरूले पनि त्यही नै सिकाउनुहुन्छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा इन्स्योरेन्स लाइफ इन्स्योरेन्स कम्पनीको मेरुदण्ड भनेको एजेन्ट, अभिकर्ता अथवा त्यही फाइनान्शियल एडभाइजर नै हो है। कुनै पनि इन्स्योरेन्स कम्पनी एक्लैले चल्दैन। यसलाई चाहिँ धेरै कुराहरुको सपोर्ट चाहिन्छ, धेरै कुराहरु चाहिँ च्यानल चाहिन्छ, धेरै मान्छेहरुको चाहिँ त्यही किसिमको सक्रियता चाहिन्छ। र इन्स्योरेन्स यस्तो सेक्टर हो जुन सेक्टरमा मान्छे लागिसकेपछि तपाईको के हुन्छ त भन्दाखेरि एउटा इन्कमको पाटो पनि बलियो भएर जान्छ। उले गर्न सक्ने एउटा हिम्मत हुनु पर्यो। एउटा चाहिँ सरकारले नै बिमा समितिले नै क्याटेगोराइज गरिदिएको छ एसएलसी पास भएको कुनै पनि एउटा नागरिकले अभिकर्ता भएर काम गर्न सक्छ भनेर एसएलसी पास भएको नेपाली नागरिक हुनुपर्ने छ भनेको छ। र यो हुँदै गर्दाखेरि पनि हामीले के गर्न सकिन्छ त भन्दाखेरि इन्स्योरेन्स कम्पनीलाई अझै अपग्रेड गर्न, अझै चाहिँ ग्रोथ गर्नको लागि भने नि मैले एजेन्टको चाहिँ मुख्य भूमिका रहन्छ। यसमा चाहिँ एजेन्टहरूले ल्याउँदै गर्दाखेरि अब त्यो फिल्टरिङ गर्ने काम भनौं न, छान्ने काम चाहिँ एउटा कर्मचारीले गर्नुपर्छ। जस्तै कुनै पनि लाइफ इन्स्योरेन्स कम्पनीमा मैले लाइफको इन्स्योरेन्सको मात्रै जोड दिएको छु, किन भन्दा म त्यसमै जोड दिन्छ है। लाइफ इन्स्योरेन्स कम्पनीमा अत्याधिक अभिकर्ताहरू मानव एजेन्टहरू छन्। अभिकर्ताहरू रहँदै गर्दाखेरि उहाँहरूले लिएर आएका कस्ता किसिमका पोलिसी ल्याएको छ त? त्यो एउटा अफिसियल्ली बस्ने एउटा कर्मचारीले जो कम्पनीको तलब खाएर बसेको छ, त्यो कर्मचारीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रत्येक मान्छेको चाहिँ त्यसको तुलना एनालाइसिस, यो ठीक छ कि छैन, यो बिमा लिएर आएर चाहिँ बिमा गराउँदै गर्दा ठीक छ कि छैन, भोलि दिँदै गर्दाखेरि हामीले त्यो ऊ मान्छेलाई चाहिँ क्लेम दिँदै गर्दा त्यो मान्छेलाई त्यो किसिमको त्यो किसिमको चाहिँ सुरक्षा दिँदै गर्दाखेरि हामीलाई अप्ठ्यारो हुन्छ कि हुँदैन? यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। धेरै साथीहरू मलाई लाग्छ बिमाका धेरै कुराहरू पनि यसैमा अड्केको छ।
तपाईले सुरुमै कुरा ल्याउनु भएको थियो इन्स्योरेन्सको पहिलो सेक्टर ल्याउँदै गर्दा पहिलो पोइन्टहरु ल्याउँदै गर्दा यसमा चाहिँ के हुन्छ भन्दाखेरि इन्स्योरेन्स गराउने भन्ने विषय मात्र रहँदैन कम्पनीले जति दायित्व बोक्छ जति इन्स्योरेन्स गराउँछ त्यति नै धेरै दायित्व बोकेको हुन्छ नि त हो त्यो दायित्व के हुन पर्छ जिम्मेवारी महत्त्वपूर्ण कुरा के हो भन्दा त्यो दायित्वलाई चाहिँ एकदम कुशलतापूर्वक चाहिँ सम्पन्न गर्न सकियो भने त्यो बेस्ट कम्पनी हो त्यसले नै के हुन्छ त भन्दा आम जनताको चाहिँ विश्वास जितेको हुन्छ जस्तै तपाईले आज एउटा बीमा गर्नुभयो भने तपाई एउटा स्वस्थकर व्यक्ति हुनुहुन्न भने तपाईलाई इन्स्योरेन्स कम्पनीको कुनै एजेन्टले चाहिँ आएर बीमा गराएर लयो भने पनि भोलि तपाईले क्लेम पाउँदै गर्दा तपाई अस्वस्थकर हुँदाहुँदै पनि तपाईले बीमा गर्नुभएको छ नि तपाईलाई क्लेम हुँदैन किनकि तपाईले फ्रड गरेको मानिन्छ नि त हैन तपाईले त सरासर तपाईलाई एउटा किसिमको रोग रहेछ अथवा तपाई एक किसिमको चाहिँ त्यो किसिमको चाहिँ भनौं न बीमा गर्न नमिल्ने किसिमको व्यक्ति हुनु रहेछ तर तपाई चाहिँ अभिकर्ता मार्फत चाहिँ तपाईलाई भन्यो अभिकर्ता लिएर गएर चाहिँ बीमा गराइदियो भने त्यो सबै जिम्मेवारी भनेको अभिकर्ता मात्र होइन कम्पनी पनि रहनु पर्छ कम्पनीका स्टाफहरु पनि रहनु पर्छ सबै चीजहरु रहनु पर्छ तपाईको त सरासर के हो भन्दा तपाईलाई त फिल्टरिङ गर्ने काम त कर्मचारीको हो नि त हो त्यसकारण गर्दाखेरि कर्मचारी अत्यन्तै महत्त्वपूर्ण भागमा रहेको हुन्छ त्यस सँगसँगै एजेन्ट अभिकर्ताहरु पनि त्यस किसिमको चाहिँ उसमा रहेको हुन्छ त्यसकारणले गर्दा बीमामा जति पनि राम्रा पोलिसीहरु एक किसिमको चाहिँ भनौं न कुशलतापूर्वक काम गर्ने अभिकर्ताहरुले चाहिँ के गर्नुपर्छ भन्दाखेरि मलाई सम्पूर्ण अभिकर्तालाई म यो आग्रह पनि गर्न चाहन्छु तपाईहरुले लिएर आउँदै गर्दा मान्छेको सबै कुराहरुको क्याटेगोराइज एनालाइसिस गरेर मात्र बीमा कम्पनीहरुमा लिएर आउन अत्यन्त जरुरी छ आजको दिनमा भनेपछि तपाई यो आफू गरेको काम यो संस्थासँग एउटा सन्तुष्ट हुनुहुन्छ नजानेकोलाई नजानेकोलाई सिकाउने हैन काउन्सिलिङ गर्ने अनि गर्दाखेरि यो संस्थासँग तपाई एकदमै सन्तुष्ट भन्दा पनि संस्थाबाट सन्तुष्ट नभइकन संस्थामा बस्ने कुरा चाहिँ हुँदैन हैन संस्थामा सन्तुष्ट भन्दा पनि संस्थामा कसरी काम गरिरहेछ भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा हो र सुरुको दिनहरुमा हामीले धेरै कुराहरुको फेस पनि गर्यौं नयाँ कम्पनीहरु भनेर हैन त्यो चाहिँ सबै नयाँ कम्पनीहरुमा पनि लागेको कुरा त्यही नै हो तर रिलायबल नेपाल लाइफ इन्स्योरेन्समा छिर्दै गर्दाखेरि रिलायबल नेपाल लाइफ इन्स्योरेन्सले मलाई बोलाउँदै गर्दाखेरि एउटा कुरा के रहन्छ भन्दाखेरि अरु कम्पनीहरु भन्दा अलिकति फ्लेक्सिबल अलिकति काम गर्न सहज हैन ती सबै कुराहरु चाहिँ यसमा यो कम्पनीमा अवश्य नै छ अवश्य पनि छ है त्यसकारणले गर्दाखेरि पनि अभिकर्तालाई पनि एउटा बेस्ट इन्कम हुन सक्ने सम्भावना चाहिँ हाम्रो अभिकर्ताहरुले यही पाल्पाका अभिकर्ताहरुले पनि लगभग तपाईको 60-70 हजारको एभरेजमा चाहिँ तलब अभिकर्ताहरुले पनि खाएको अवस्था छ हैन त्यो सँगसँगै तपाई के छ त भन्दाखेरि अन्य कुराहरु पनि एनालाइसिस गर्दै जाँदै गर्दा अन्य कुराहरुलाई पनि एनालाइसिस गरेर जाँदै गर्दा मलाई के लाग्छ भन्दा एकचोटी रिलायबल नेपाल लाइफ इन्स्योरेन्समा आउनु भएका जति पनि अभिकर्ताहरु हुनुहुन्छ जति पनि कर्मचारी साथीहरु हुनुहुन्छ उहाँहरु चाहिँ रिलायबललाई छोडेर अरु लाइफ इन्स्योरेन्स कम्पनीमा गएको मैले चाहिँ प्राय देखेको छैन एकाध हुनु होला तर प्राय मैले देखेको छैन कि सुभाष जी यो तपाई अब थोरै समय 74 साल भयो थोरै समय पनि यहाँ धेरै पाल्पामा धेरै इन्स्योरेन्सहरु छन् यसरी इन्स्योरेन्समा काम गर्ने प्रमुख समस्या र चुनौतीहरु के हुन् र यो पहिला एक नम्बरमा समस्या र चुनौती के यहाँ धेरै छन् प्रतिस्पर्धा भएर अझ पनि राम्रो गर्ने प्रयास गर्दै हुनुहुन्छ हैन यसको चाहिँ प्रमुख समस्या र चुनौतीहरु र समाधान गरिराख्नु भएको छ र यसको अब अझ थप यसलाई बलियो बनाउन थप ऊर्जाशील बनाउन यो इन्स्योरेन्सको भावी योजनाहरु पनि बताइयो तीन कुरा सर र बताइदिनु अब मैले सुरुमै भने इन्स्योरेन्स कम्पनीहरुमा अस्वस्थकर प्रतिस्पर्धा छ नि तपाई हामी सबैलाई थाहा भएको कुरा अस्वस्थकर प्रतिस्पर्धा कसरी छ भन्दाखेरि जस्तै तपाईले आज आएर एउटा मान्छेलाई भेट्नुहुन्छ भोलि त्यही मान्छे अर्को कम्पनी बुझ्नु नराम्रो कुरा हो तर के छ त भन्दा उलाई प्रेसरली भनौं न प्रेसरली अथवा एक किसिमले चाहिँ उलाई घुमाइ फिराइ अलिकति ओझेलमा पारेर अरु कम्पनीसँग जान नदिएर त्यस्ता कुराहरु पनि चाहिँ इन्स्योरेन्स कम्पनीहरुका बीचमा छ है अनि त्यस सँगसँगै कस्तो छ भन्दाखेरि जस्तै अब पोलिसी त्यस्तै किसिमले चाहिँ कम्पनी पनि त्यही किसिमले दौडाइरहेछ मलाई के लाग्छ भन्दाखेरि एउटा क्याटेगोराइज गरेर यो पोलिसी यो कम्पनीले बेच्ने हो यो कम्पनीले यो पोलिसी बेच्ने हो यो कम्पनीले यस्ता किसिमका राइडरहरु बेच्ने हो भनेर त्यो किसिमले चाहिँ एउटा हामीले खुलस्त जनमानसमा जननागरिकहरुमा चाहिँ हामीले लान सकियो भने चाहिँ यसले चाहिँ सस्टेनेबल बिजनेसको लागि एउटा चाहिँ वे खुलाइदिन्छ
होइन अब हामी यसै गरी चाहिँ एकअर्काको प्रतिस्पर्धामा दौडिने हो भने यो कहिलेसम्म टिक्छ, कहिलेसम्म चाहिँ कुन वेमा जान्छ भन्ने कुरा हामी यो कुनै कसैले पनि ग्यारेन्टी गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि पनि हामीले हाम्रो जुनसुकै सबै लाइफ इन्सुरेन्स कम्पनीलाई हामीले के आग्रह गर्नुपर्छ, माथिबाट पनि के निर्देशन गर्नुपर्छ भन्दाखेरि कुनै पोलिसी बनाउँदा यस्तो बनाउनुहोस् जुन अर्को कम्पनीमा नहोस्। जस्तै कुनै क्याटेगोरीको मान्छेलाई कुन इन्सुरेन्स कम्पनी, कुन क्याटेगोरीकोलाई कुन इन्सुरेन्स कम्पनी, अत्याधिक धेरै प्रतिस्पर्धामा लैयो भने के हुन्छ त भन्दाखेरि त्यही किसिमले चाहिँ कम्पनीहरू चाहिँ धेरै लगानीहरू लाएर चाहिँ स्थापना भएका हुन्छन्, तर भोलि चाहिँ त्यही कम्पनीहरू चाहिँ भोलि एक किसिमले चाहिँ डुब्ने क्रममा चाहिँ जान सक्छ। किन भन्दा मुख्य यसको चाहिँ पाटो भनेको के हो भन्दाखेरि चाहिँ इन्सुरेन्सबाट इन्कम नै गर्ने हो हैन। इन्कम नगरिसकेपछि त यी सबै सारा प्रशासनिक कुराहरू हुन्छन्, म्यानेजमेन्टका खर्चहरू हुन्छन्, हरेक कुराहरू चाहिँ एडमिनिस्ट्रेटिभ यिनीहरू सबै खर्चहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको त्यसै गइरहेको हुन्छ नि त। इन्सुरेन्सै गराउन नसकिसकेपछि त अब आम नागरिकलाई ढाँटेर भन्दा पनि एउटा चाहिँ विश्वास दिलाएर गर्नुपर्ने कुरालाई अब एउटा प्रेसरले गराउन जान पर्यो भने त त्यो त अवश्य नै नराम्रो कुरा हो हैन। त्यो कारणले गर्दाखेरि पनि चाहिँ इन्सुरेन्स कम्पनीहरू चाहिँ एउटा स्वस्थकर र राम्रो एउटा चाहिँ त्यो वेमा जानको लागि चाहिँ सरकारले पनि एउटा नीतिगत कुराहरू चाहिँ बनाएर बीमा समितिले पनि त्यही किसिमको चाहिँ नीति अवलम्बन गरेर चाहिँ यी सबै संस्थाहरूलाई चाहिँ यी सबै कम्पनीहरूलाई चाहिँ दौडाउन जरुरी छ। त्यो चाहिँ मलाई लाग्छ। हुन्छ, करिब अत्यन्त व्यस्तको समयमा यो प्रतिस्पर्धाको जमानामा नि आउनुभयो स्टुडियोमा। अब अन्तमा यो कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्तमा आफ्नो छुटपुट तमाम सनलाइट टक प्रोग्राम हेरिराख्नु भएको दर्शकहरूलाई तपाईँ रिलायबल नेपाल लाइफ इन्सुरेन्सका प्रबन्धक समेत भएको छुटपुट भनाइसहित ती जनताहरूलाई एउटा तपाईँको छुटपुट भनाइसहित केही सन्देश छ भने दिइदिनुहोस्। अब जनताहरूमा हामी जाँदै गर्दाखेरि हामीले विश्वास एउटा इन्सुरेन्सको विश्वास लिएर जाने हो। सर्वप्रथम त रिलायबल नेपाल लाइफ इन्सुरेन्स एउटा यस्तो इन्सुरेन्स कम्पनी हो जो पाल्पा शाखामा रहेर म काम गरिरहेको छु र सम्पूर्ण पाल्पावासी लगायत वरिपर रहनुभएका सम्पूर्ण आम जनसमुदायमा म के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँहरू प्रत्येक इन्सुरेन्स आजको दिनमा अपरिहार्य अथवा एकदमै आवश्यक छ प्रत्येक परिवारमा र त्यो परिवारले इन्सुरेन्स बुझ्नु सँगसँगै बुझेर केही बचत गर्नु पनि आजको दिनमा अत्यन्त जरुरी छ। बचतले मान्छेलाई के बचतको बानीले के बानीको विकासले के हुन्छ भन्ने कुराहरू त तपाईहरुलाई मैले भन्नै पर्दैन जस्तो लाग्छ। तर समग्र रूपमा इन्सुरेन्स कम्पनीले दुईटा कुरा गर्ने गरेको छ, बचत प्लस सुरक्षा। तपाईको आर्थिक सुरक्षाको जिम्मेवारी सँगसँगै बचत पनि इन्सुरेन्स कम्पनीले गराउने हुँदाखेरि तपाईहरुलाई यसमा जोडिएर तपाईहरुले सबैले चाहिँ इन्सुरेन्स गर्न म आग्रह पनि गर्छु र सँगसँगै इन्सुरेन्स कम्पनीमा लाएर लाखौं कमाउने चाहिँ अभिकर्ताहरू पनि हुनुहुन्छ। उहाँहरू अभिकर्ताहरूलाई पनि म अभिकर्ता भएर काम गर्न चाहनुहुन्छ भने हाम्रो रिलायबल नेपाल लाइफ इन्सुरेन्स पाल्पा शाखाको सम्पर्क कार्यालय विशाल बजार तानसेन पाल्पा छ र विशाल बजार तानसेन पाल्पामा आएर समग्र मलाई सिधै सम्पर्क गर्न पनि सक्नुहुन्छ र सँगसँगै हाम्रो स्टाफहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ र कार्यालयमा आएर धेरै कुराहरू पनि बुझ्न सक्नुहुन्छ। र तपाईहरुले मलाई लाग्छ तपाईहरु खाली बस्नु हुँदैन। नेपालको सन्दर्भमा धेरै अपर्चुनिटी बिमामा छ र बिमामा हुँदै गर्दाखेरि तपाईहरु खाली बस्नु भएन भने तपाईहरुले चाहिँ एक किसिमको मेहनत गर्नुभयो भने चाहिँ त्यो मेहनतले तपाईहरुलाई मासिक हजारौं लाखौं चाहिँ कमाउने एउटा चाहिँ अवसर जुटाइदिन्छ। म यही नै भन्न चाहन्छु आम जनताहरूलाई, रोजगारको एउटा यो पाटो पनि हो। त्यसकारणले गर्दाखेरि पनि तपाईहरु रोजगारमा लाग्नुस्, इन्सुरेन्स अभिकर्ता भएर चाहिँ रिलायबल नेपाल लाइफ आफ्नो जीवनलाई सुरक्षित पनि गर्नुस्। हो, इन्सुरेन्सलाई अरूको जीवनलाई सुरक्षित गराउनुस्, आफ्नो आर्थिक कुराहरूलाई पनि मजबुत गराउँदै अगाडि बढ्नुस्, त्यही भन्न चाहन्छु। हुन्छ, अत्यन्त व्यस्तको बाद पनि समय दिनुभएकोमा सुवास गरेजीलाई सनलाइट टकबाट धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार। प्रिय दर्शक, आजको सनलाइट टक कार्यक्रममा रिलायबल नेपाल लाइफ इन्सुरेन्सका पाल्पाका प्रबन्धक सुवास गरेजीसँग इन्सुरेन्सका बारेमा विविध पक्ष, समस्या, चुनौती र भावी रणनीति बारेमा कुराकानी गर्यौं। अहिलेलाई बिदा चाहन्छु। सनलाइट टक हेर्दै गर्नुहोला। नमस्कार।